इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेकपाले सरकार सञ्चालन गर्न थालेको आधा उधी समय पुग्दा नपुग्दै यो दलका नेताहरू आपसमा भिडेर आफ्नै सरकारलाई विवादमा पार्न उद्यत भइसकेका छन्। सरकार सञ्चालनमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी प्रवृत्ति पनि देखियो होला। तर यो सरकार असफल हुँदा नेकपा मात्र होइन, राजनीतिक स्थायित्वमै प्रश्न चिन्ह लाग्न सक्छ। नेपालमा कुनै पनि राजनीतिक दल लायक छैनन् र यिनीहरूले देश विकास त परको कुरा, सामान्य ढङ्गले सत्ता सञ्चालन गर्न पनि सक्दैनन् भन्ने सन्देश जाने निश्चित छ। यति बेला नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दा आम चासो यो छ कि ओली सरकार 5 वर्ष टिक्छ। सरकार सञ्चालनको 2 वर्ष पुग्दा नपुग्दै नेकपा भित्र केपी शर्मा ओलीको विकल्पको खोजी सुरु भइसकेको थियो। 2 मधेस केन्द्रित राजनैतिक दल विभाजनका लागि प्रधानमन्त्री केपी ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि ढल्नै लागेको उनको सत्ता चमत्कारिक ढङ्गले जोगियो। यो परिघटनामा उत्तरी छिमेकी चीनले नेकपाका नेताहरूलाई थामथुम पारेका कारण सरकार जोगिएको चर्चा चल्यो। त्यही बेला राष्ट्रपति विद्यादेवी भण्डारीले समकक्षी सी जिङपिङसँग समेत टेलिफोन वार्ता गरेकी थिइन्। त्यो टेलिफोन वार्तालाई पनि नेकपाको सत्ता निरन्तरताको कडीको रूपमा अर्थ लगाइयो। यति बेला फेरि नेकपामा ठूलो विवाद चर्किएको छ। यो विवाद कुनै विशेष एजेन्डामा भन्दा पनि प्रधानमन्त्रीको कार्यशैलीमा अन्य प्रभावशाली नेताहरूको चित्त नबुझ्नु र प्रधानमन्त्री ओलीलाई चाहिँ आफ्नो दलले सरकारको राम्रो कामको प्रचार गरेन भन्ने लागेका कारण भनाभनकै स्थिति सिर्जना भएको खबरहरू आइरहेका छन्। एक्जिक्युटिभ चेयरम्यान बनाऊ भन्दा उहाँले टेर्नु भएन। अब त्यही भन्दा प्रधानमन्त्री नटेर्नु भएपछि मलाई प्रधानमन्त्रीको अब हाम्रो आलो पालोको जुन पुरानो समितिको उठाएपछि त प्रधानमन्त्री ट्र्यापमा पर्नुहुन्छ। त्यसकारणले उहाँ प्रधानमन्त्री छोड्नु साटो बरु पार्टी छोड्नुहुन्छ भन्ने चाहिँ प्रचण्डको आफ्नो विश्लेषण चाहिँ त्यो हो कि जस्तो लाग्छ। बुधबारको स्थायी कमिटीको बैठकमा माधव कुमार नेपालले प्रधानमन्त्री बोलिरहेकै बेला बीचमै उठेर ठाडै भने आफ्नो प्रशंसा आफै गरेर हुन्छ। सरकारले गरेको काम कति लोकप्रिय छ भन्ने कुरा जनतामा गएर सोध्नुहोस्। तपाईको सधैँको एकहोरो आत्मप्रशंसाले कान पाकिसक्यो। साँपको काँचुलीमा कन्सुक्लो पसाइदियो भने त्यसले मुद्दा हाल्छ। तपाईँको के गरेको बौलो ठिक काम गर्ने, मलाई फिट हुन्छ यो के दर्जी पाइनस् भने उसले भन्दैन। मलाई सुहाउने लुगा त हालिदिनु पर्यो। ओ रिपब्लिक भनेको त्यस्तै भएको छ। अहिले अलि छिटो आयो कि जस्तो लाग्छ। तर गलत कुरा गलत बेलामा भयो भने राम्रै कुरा हो भने त्यसले बिगार गर्छ कि वास्तवमा। त्यो रिपब्लिक त सबभन्दा राम्रो ड्रिम हो, सपना हो। माधव कुमार नेपालको आक्रामक शैली देखेर प्रधानमन्त्री ओली जिल्ल परे र लगत्तै भने नेतृत्वको खैरो खनेर अगाडि बढ्न सकिन्छ भन्ने सोच्नु भएको होला। त्यस्तो हुँदैन भन्दै प्रतिवाद गरे। उहाँहरूको भनाभन त भएको त हामीले देखेनौँ, त्यहाँ सुनेनौँ पनि होइन। अब हिजो भएको के हो भने बैठक सुरु भएको छ, सकिएको होइन, सुरु हो बैठक होइन। बैठकका एजेन्डाहरू तय भएका छन्। त्यो छलफलबाटै तय भएको छ, सर्वसम्मतिले तय भएको छ। त्यसपछि बैठकको प्रारम्भमा 2 जना अध्यक्षहरूले आफ्नो आफ्नो धारणा राख्नुभएको छ। धारणा राख्दाखेरि एकले अर्काको कुरा त आफ्ना कुरा हुने भए त्यहाँ कसैले कसैको प्रतिवाद गरेको भनाभन गरेको भनेको होइन, त्यस्तो केही पनि भएको छैन। अब त्यो बाहिर कसैले आयो भन्न सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा होस् वा पार्टीको आन्तरिक बैठकमा हरेकतिर सरकारको बचाउ, आत्मप्रशंसा र प्रवचनमा समय खर्चिने गर्दछन्। त्यो शैली बुधबारको बैठकमा उनका लागि महँगो पर्न गयो। नभएदेखि जनताले दिएको नजिकको 2/3 सरकारलाई यति बेला जे पनि बदल्न सक्छ। उनको कानुन बदल्ने कुरामा यो कुनै पनि बाधाहरू छैनन् र एउटै पार्टीभित्रको एउटा समूहले अर्को समूहलाई नैतिक रूपले प्रश्न उठाउने ठाउँ हुँदैन। राम्रो काम गरेर कसले उठाउन सक्छ? प्रचण्डले अहिले बोल्नै सक्दैन। यदि प्रधानमन्त्री समूहले एकदम राम्रो सर्भिस गर्दै जाने र विकासमा चाहिँ धेरै फड्को मार्दै जाने हो भने अर्को समूह बोल्न सक्छ? नैतिक रूपले सक्दैन नि, किनभने हिजो पनि प्रधानमन्त्री भएकै हो। त्यसकारणले के छ भने मैले गरेको कामको प्रचार राम्रो भएन भन्नुभन्दा मैले गरेको काम ठिक छ कि छैन आफैले हेरेर भइहाल्यो नि। प्रधानमन्त्री ओलीले सत्ता सञ्चालन गर्दा अरू कसैको केही नसुन्ने, प्रधानमन्त्रीको भक्तिगान गाउनेहरूलाई अवसर दिने, विरोध गर्नेहरूलाई भित्तामै पुर्याउने शैली अवलम्बन गरेको भन्दै पार्टीको बैठकमा टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री ओलीमा अहंकार बाहेक केही नदेखिएको भन्दै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत चित्त दुखाएका छन्।
75 साल जेठ 2 गते दुई अध्यक्ष बीच समान अवधिका आधारमा आलो पालो गर्दै सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। र अब कार्यपालिकामा प्रतिनिधित्व गर्ने कार्यपालिकाको प्रमुख हुने पार्टी एकताको बेलामा दुई अध्यक्षको बिचमा के सहमति भयो, त्योभन्दा पछाडि उहाँहरूको बिचमा फेरि के सहमति भयो, त्यो कुराले अहिले बाहिर खासै त्यो सहमति हिजो त्यति बाहिर आएको पनि होइन र दुईजनाको बिचमा भएका सहमतिहरू पार्टीमालाई चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटी स्थायी कमिटीसँग बसेर गरिएका सहमति पनि होइनन्। दुईजनाको बिचमा जे सहमति भएको छ इमान्दारीपूर्वक दुईजनाहरूले नि त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने मात्र हो। यो कुरा बाहिर त्यति धेरै आएको विषयवस्तु चाहिँ होइन। त्यो सहमतिबाट प्रचण्ड पछि हटेर 5 वर्ष सरकारको नेतृत्व केपी शर्मा ओलीलाई दिन सहमत भएका थिए। त्यसको बदलामा उनलाई नेकपाको कार्यकारी अध्यक्षको जिम्मेवारी दिने सहमति भएको थियो, तर त्यो पनि व्यवहारमा देखिएन। अहिले भन्नका लागि प्रचण्ड कार्यकारी अध्यक्ष भए पनि पार्टी सञ्चालनको शैली हेर्दा उनी कार्यकारी अध्यक्ष जस्तो देखिन्नन्। साँच्चै नै अहिले तपाईँले कुनै घरमा गएर सर्वे गर्नुभयो भने आमाबाउलाई के घरका मुलीहरूलाई ल भन्नुहोस् अहिलेका जो जीवित छन् नेतृत्व सोकर तथाकथित नेतृत्व भन्छु म, तिनीहरूमध्ये कसैको फोटो तपाईँको घरमा झुन्ड्याउने हो भने मैले भनेको 3-4 वर्ष भइसक्यो, मान्छे हाँस्छन् कहाँ को कसो झुन्ड्याउने, बरु म आफै झुन्ड्याउँछु नि, मैले त प्रश्नोत्तर गरेको छैन भन्छ क्या, जसलाई सोध्नु उसैले भन्छ नि, त्यस्तो अवस्था छ। सम्भवतः यही भएका कारण पनि हुन सक्छ नेकपाको स्थायी कमिटी बैठकमा प्रचण्डले समेत प्रधानमन्त्रीमा अहंकार बढी भएको र यस्तै भइरहे पार्टी फुटाउनु पर्ने विकल्पमा जान सकिने भन्दै चेतावनी दिए। पार्टी फुटाउनुको विकल्प सुधार हुन सक्नेतर्फ पनि उनले संकेत गरे। उनले प्रधानमन्त्रीमा देखिएको अहंकार पछि आफूले विगतमा गरेको त्यागप्रति पश्चाताप भइरहेको बताएका थिए। देख्दिनँ त्यो हिसाबले चुज गर्ने हो भने एउटा हिन्दीमा थियो नि हरडाल पे उल्लू बैठा है भन्ने एउटा गीतै छ क्या, त्यस्तै रामभन्दा बढी जाए श्याम बदमास, श्यामभन्दा बढी जाए धुर्त, फेरि अर्को कृष्ण भन्ने त्यस्तो भइरहेको छ क्या। त्यहाँ देयर आर भेरी फ्यु चोइसेस टु मेड, बडो गाह्रो छ यो। कस्तो भने सियो चाहिँ तपाईँले परालको टाउमा खोज्नु भने के हुन्छ, यो वर्ष पनि लाग्न सक्छ नि होइन, परालको टाउको साइज हेरेर महिनौ लाग्न सक्छ भने हामीले त्यो खोजे जस्तो हो। तर त्यो नेतृत्वमा त्यो जुन गुण मिनिमम हुनुपर्ने हो त्यो भएन, अनि कसलाई खोज्नु हामीले। प्रधानमन्त्री ओलीले आफूलाई राजा रचौटा र अरूलाई रैतीको व्यवहार गरिरहेको प्रचण्डको आरोप थियो। अनि हिजोको अभिव्यक्तिबाट खासै त्यस्तो चाहिँ अनौठो कुरा मान्नुपर्ने त केही देखिएको छैन। कार्यशैलीका सन्दर्भमा चाहिँ केही कुराहरू उहाँले उठाउनु भएको जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हाम्रो अहिले चाहिँ पार्टी चलाउने सन्दर्भमा चाहिँ केही कार्यशैलीमा समस्याहरू छन्, त्यो कार्यशैलीमा सुधार लिएर जानुपर्छ भन्ने कुरा हो। प्रधानमन्त्रीमाथि प्रचण्ड, माधव कुमार नेपाल लगायतले एकैपटक धावा बोलेपछि उनले आफूबाट केही गल्ती भएको रहेछ भने सुधार गर्ने संकेत दिए, तर सुधार गर्ने प्रतिबद्धता नै भने जनाएका छैनन्। प्रधानमन्त्रीमाथि झरनाथ खनाल र नारायण काजी श्रेष्ठ समेतले धावा बोलेपछि प्रधानमन्त्री थाई कमिटीको बैठकमा पुरै रक्षात्मक बन्न पुगे। यस्तै प्रकृतिको शैली रहिरहेमा सरकारको नेतृत्व परिवर्तन गर्न सक्ने भन्दै प्रचण्डले चेतावनी नै दिइसकेका छन्। अर्थात् स्थायित्व दिने भनेर जनताबाट स्वीकृत भएको नेकपा आन्तरिक किचलोले नै बीचमै सरकार ढाल्ने स्थितिमा पुगेको छ। कमिलाको पखेटा पलायो भने त्यो उडेर बत्ती भए ठाउँ पुग्छ, जलेर मर्छ। नेपालका राजनीतिक दलहरूले पनि जब जब निर्वाचनबाट शक्ति आर्जन गर्छन् त्यो शक्ति उनीहरू स्वयंका लागि विनाशक बनिदिन्छ। शक्तिलाई विकास र समृद्धिका लागि उपयोग गर्नुको सट्टा आपसै लडेर सिद्धिने खेलमा नेपालका राजनीतिक दलहरू संलग्न हुन्छन्। नेपालको राजनीतिक इतिहासमा यस्ता दुर्घटना पटक पटक भएका छन्। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। नेकपाको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। स्थायी सरकार, राजनीतिक स्थिरता भनेर दुई दलले जनतासँग मत मागेका थिए। जनताले पनि पत्याइदिए, तर आधाउधी समय नसकिँदै यो सरकार ढाल्ने चलखेल सुरु भइसकेको छ। यो सरकारप्रति जनताको पनि अब धेरै ठुलो आशा भरोसा बाँकी छैन। गधा धोएर गाई हुँदैन भन्ने गरिन्छ नेपाली उखानमा। यो सरकार पनि सुध्रेला र जनअपेक्षा बमोजिम काम गर्ला भन्ने आशा छैन भन्नेहरू नेकपामै पनि बढ्दै गएको छ। यसरी किन प्रधानमन्त्री ओली एकाएक दबाव र घेराबन्दीमा परे त? नेकपा भित्रको कचिङ्गल हेर्दा लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता यात्राले अब पानी पनि माग्न नपाउँदै प्रचण्ड, माधव नेपाल, वामदेव गौतम समूहले उनीमाथि धावा बोल्नेछन्। आफ्नो भक्तिगान गाउनेलाई जस्तै ठाउँमा पनि अवसर दिने तर
विरोधीलाई छानी छानी तह लगाउने स्वभावका कारण प्रधानमन्त्री आफै घेरामा पर्दै गएका छन्। पनि इम्पोसिबल भन्ने त हुँदैन विक्रमजी होइन, तर के छ भने समयले चाहिँ यो सरकार परिवर्तनको बेला चाहिँ होइन, तर आवश्यकताले चाहिँ हो कि भन्ने पनि किन देखिन्छ भने यो कुनै पनि सर्भिस डेलिभर नै नहुने हो भने त अब अर्को आयो त विकल्प आउँछ नि त। निर्विकल्प त कोही पनि हुँदैन नि, प्रधानमन्त्री निर्विकल्प त होइन नि हो र। त्यसैले यसको पनि विकल्प त छ, यो मन्त्रीमण्डलको सरकारको विकल्प त छ। नेकपाको 45 सदस्यीय स्थायी समितिमै प्रधानमन्त्री ओली अल्पमतमा पर्न थालेका छन्। स्थायी समितिमा पूर्व माओवादीका 19, पूर्व एमालेका 26 सदस्य छन्। 26 मध्ये पनि केपी ओलीका पक्षमा 12 जना छन्। माधव कुमार नेपालका 14 सदस्य छन्। माधव कुमार नेपाल पक्षले प्रचण्ड गुटसँग यारी मिलाएपछि प्रधानमन्त्री दबावमा छन्। शब्दको प्रयोग राम्रो भएन पहिलो कुरा, अनि शक्तिको प्रयोग पनि राम्रोसँग भएन। अब हेर्नुहोस् है, मेजोरिटी यत्रो भएको छ, यत्रो पावर पाएको छ, के गर्नु सक्दैन थियो? जनताले त लिने हो भने थाप्ने हो भने उनीहरू त के गर्नु सक्छ जनताले त? उनीहरूसँग केही पनि छैन होइन। तर एक्ज्याक्टली भन्यो भने इफ यु काउन्ट रियली द एचिभमेन्ट्स, वाट आर द एचिभमेन्ट्स सो फार, एकदम पाएको माने एउटा नागरिक जनता जनार्दनको हातमा के परेको छ त? विखण्डनको एजेन्डा बोकेका सीके राउतलाई मूल प्रभावमा ल्याउने, अतिक्रमित भूमिलाई नेपालको नक्सामा सामेल गराउने, अङ्गीकृत नागरिकता वितरणमा कडाई गर्ने नीति, छिमेकीको थिचोमिचो विरुद्ध सशक्त प्रतिवाद जस्ता कारणले प्रधानमन्त्री ओलीको नेपाली राजनीतिक इतिहासमा सुनाम नै रहला। तर यी बाहेक शासन सञ्चालनमा प्रधानमन्त्री ओली आफ्नो मन्त्रीमण्डलका युवा विद्वान टिम सहित असफलताको सागरमा डुबिसकेका छन्। अनि यो सबै के भने कमिङ डाउन त्यसमा धेरै बहस चाहिँ गर्नु आवश्यक हो मलाई जस्तो लाग्छ। तपाईँले सोधेको हुनाले मैले के भने यो के भने धेरै सो के छ भने आफ्नो स्वार्थ, आफ्नो क्यारियर, पोलिटिक्स क्यारियर होइन, पोलिटिक्स त सेवाको ठाउँ हो त्यो त्यो त। त्यसो भने मलाई कस्तो लाग्छ भने पोलिटिक्स आउनुभन्दा अगाडि जस्तो मलाई पनि कतिले पार्टीमा जोइन गरौँ भने हो, म कहिले गइनँ, किन गइनँ? एकजना होइन कहिले भनेको छ मलाई, हर्बल फार्मिङ गरेर पनि भनेको छ। पार्टीमा पछि जो प्रधानमन्त्री भएको छ उनले पनि भनेको छ, म नामै भनिदिन सक्छु, त्यसलाई भन्दिनँ म अहिले है। 3 दिनचोटि मिटिङ बोलाएको छ 92 तिर, किन गइनँ म? कि सधैँ नै थिएन क्या त्यो आफूलाई। आई वाज जस्ट सिम्पली नट इन्ट्रेस्ट एट अल। म त्यहाँ गएर के गर्न सक्छु भनेर म जाने हो त्यहाँ, त्यो कोही क्यारियरको लागि जाने त होइन नि। त्यस हुनाले राजधर्म भनेको सबभन्दा ठुलो धर्म हो क्या वास्तवमा, राज्य धर्म। प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा प्रचण्ड, माधव नेपाल र वामदेव गौतम गुटका सहितका मन्त्रीहरू छन्। तर सबैभन्दा बढी बदनामी प्रधानमन्त्री ओलीले आफ्नै समूहका मन्त्रीबाट कमाएका छन्। ओली गुटका गोकुल बास्कोटा, भानुभक्त ढकाल, डाक्टर युवराज खतिवडा, ईश्वर पोखरेल लगायत सल्लाहकारहरू समेत विवादित छन्। कमिसनको अडियो सार्वजनिक हुँदा गोकुल बास्कोटाले त पदबाटै राजीनामा दिए भने भानुभक्त ढकाल स्वास्थ्य सामग्री खरिदमा मुछिए। युवराज खतिवडा कर छुट प्रकरणमा विवादित छन्। रक्षा मन्त्री ईश्वर पोखरेल समेत कोरोना महामारीमा स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमिततामा विवादित भएका छन्। त्योभन्दा बढी ठुलो बर्बादी त प्रधानमन्त्री ओलीका लागि विकासका लागि छुट्याएको रकम खर्च नहुनु, सरकार चलाउने पैसा अपुग हुन थाल्नु, सरकारले गरेको गतिलो विकासे काम यो हो भनेर देखाउने उदाहरण नहुनु, मेलम्ची, माथिल्लो तामाकोशी जस्ता सम्पन्न हुनै लागेका आयोजनाहरू पनि रहस्यमय तरिकाले विलम्ब हुनु, आफ्नै अभिव्यक्ति विवादित बन्नु जस्ता कारणले वर्तमान सरकार निकम्मा नै भयो भनेर आलोचना पनि हुन थालेको छ। यति मात्र होइन, कोरोना महामारीमा पनि सरकारको चर्को आलोचना भइरहेको छ। कोरोना व्यवस्थापनका नाममा आफ्ना यस म्यानहरूलाई नियुक्त दिने, त्यही नाममा खर्च पनि गर्ने, तर परिणाम नआउँदा जनआक्रोश बढ्दै गएको छ। जीवनजल पिउन नपाउँदा क्वारेन्टाइनमा छटपटाएरै मानिसहरूको ज्यान गइरहेको छ। कोरोनाका नाममा ज्यान गुमाएका भनिएकाहरूमध्ये धेरै जसोले त उपचार नै पाएनन्। कोरोना व्यवस्थापनमा सरकार असफल हुँदै जानु, कोरोना संक्रमण फैलँदै जाने जस्ता कारणले जनतामा निराशा छाएको छ। यो बैठकमा सरकारको कामको समीक्षा गर्छौँ भनेका छौँ। त्यसभित्र खास गरिकन यो कोभिड-19 को सन्दर्भको विषयलाई चाहिँ हामीले अलिक जोड गरेर राखेका छौँ। त्यो विषय नै उल्लेख गरेर राखेका छौँ त्यो सरकारको कामको समीक्षाभित्र पनि। त्यसै गरिकन हाम्रो अहिलेको जुन सीमा विवाद र समाधानको प्रश्न छ त्यसलाई हामीले त्यसभित्रको एउटा मुख्य बुँदा बनाएर राखेका छौँ। त्यस्तै गरिकन यो MCC जुन चाहिँ अहिले बाहिर धेरै चर्चाको विषय छ, विवादको विषय पनि छ, त्यसलाई ठोस रूपमै राखेका छौँ। त्यसै गरिकन पार्टीको कामको समीक्षाको सन्दर्भमा
पार्टी सञ्चालन प्रक्रिया र पार्टी एकताका बाँकी काम भनेर ठोस बुनाने त्यहाँ राखेका छौँ। लकडाउनका कारण आफ्नो रोजगारी गुमाएकाहरूको पीडा झनै भयावह छ। अभाव र गरिबीले डिप्रेसनका बिरामीहरूको संख्या झनै धेरै बढ्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। 3 महिनामा 1100 भन्दा बढीले आत्महत्या नै गरेका छन्। यस्ता गम्भीर समस्यामा त सरकारले सोच्न सुरु नै गरेको छैन। वर्तमान सरकार 5 वर्षका लागि गठन भएको थियो, तर यो सरकार हातमा हात बाँधेर मुखले बोल्ने मात्रै काम गरिरहन्छ र प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको ताल उस्तै हुन्छ भने यो सरकार राखिरहनु चाहिँ किन पर्यो भन्ने निष्कर्षमा नेकपाकै नेताहरू पनि पुग्न थालेका छन्। यदि नेकपाले प्रधानमन्त्री ओलीको विकल्प खोज्यो भने पनि नेकपामा सङ्कट नै उत्पन्न हुनेछ। ओलीको विकल्पमा प्रचण्ड वा माधव नेपाल नै हुनेछन् प्रधानमन्त्री। यी दुई अनुहार यसअघि नै टेस्टेड र असफल भइसकेका हुन्। ओली सरकार काण्डै काण्डको पर्याय बनेको छ। 33 किलो सुन काण्ड, व्हाइट बडी काण्ड, यति समूह काण्ड, ओम्नी समूह काण्ड, राजनारायण पाठक काण्ड, गोकुल बास्कोटा काण्ड, कार्पेट काण्ड, केक काण्ड, यी काण्डै काण्डले सरकार बदनाम बनेको छ। दूरगामी महत्त्वका काम यो सरकारले गरेको देखिन्न। तथ्य भन्दा बाहिर जान सकिन्न पनि, तर एउटा राम्रो कामको आवरणमा अरू 10 वटा काण्ड मचाउने छुट सरकारलाई हुँदैन। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। पार्टीमा आफ्नै सहयात्रीबाट, संसदमा प्रतिपक्षीबाट, कूटनीतिमा आफ्नै छिमेकीबाट प्रधानमन्त्री ओली घेरामा परेका छन्। उनका विरोधीहरूका अनुसार प्रधानमन्त्री ओलीमा सत्ता उन्माद छ। अहङ्कारले उनी भरिपूर्ण बनेका छन्। उनी पार्टीले दिएको सुझाव मान्दैनन्, सुशासन कायम गर्न पनि सकेनन्। विकास र समृद्धिका उनका नारा पनि अर्थहीन बनिदिए। सत्ता सञ्चालन गरिरहने, जनतासँग गरिएका बाचा पनि असफल भइरहने हो भने यस्तो नेतृत्व के कामको लागि? आन्तरिक रूपमा आफ्नैबाट र नक्सा प्रकरणपछि छिमेकी मुलुकका निशानामा पनि परेका प्रधानमन्त्री ओली घेराउमा पर्नुको केही अस्वाभाविक कारणहरू पनि छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई निर्वाचनमा जनताले पत्याउनुको एउटा महत्त्वपूर्ण कारण केपी शर्मा ओली नै बनेका थिए। दुई दललाई आगामी प्रधानमन्त्री भनेर ओलीको नाम सार्नु जति सजिलो थियो, माधव नेपाल वा प्रचण्डको अलोकप्रियताका कारण उनीहरूको नाम अगाडि सार्न उति नै असहज थियो। जुन रणनीतिका कारण नेकपा बलियो राजनीतिक दलको रूपमा स्थापित भयो, त्यो रणनीति सत्ता यात्राको आधा उधी समय व्यतीत नभई धर्मराएको छ। त्यस्तो कन्टेक्स्टमा चाहिँ मधेस किन उचालियो त, किन उठ्यो त? किनभने त्यहाँ के हुन्छ भने मैले घरमा पनि मेरो आफ्नै जन्मेको छोराछोरीलाई पनि मैले अपमान गरेँ भने विद्रोही हुन्छ नि। आफै रगत भनेर के गर्ने? त्यहाँ भएको त्यो हो। र हामीले चलाउन जानेनौँ उनीहरूलाई। हामीले धोती भन्यौँ। ए बाबा, धोती भनेको त पवित्र कुरा हो। पाहाडमा धोती लाउँदैन। किन धोती सोती भनेर त्यो गरेर त्यस्तो शब्द युज गर्ने हो? त्यस्तो चाइल्डिस कुरा गर्न नहुने क्या। कोही होस् है। त्यस हुनाले अनि बाणी त ब्रह्म हो नि तपाईँको। बाणीलाई हामी सरस्वती भन्छौँ नि। त्यही बाणीले तपाईँलाई मान्छे मार्न नै आउँछ। त्यही बाणीले तपाईँले मान्छे खुसी पार्नु भने तपाईँलाई के अरे लड्डु पनि खुवाउँछ नि त, होइन र? प्रधानमन्त्री केपी ओलीको यो कार्यकाल काण्डै काण्डले भरिएको छ। काण्ड मचाउने मामिलामा नेकपाका अरू नेताहरू पनि केही कम छैनन्। तर यति बेला आन्तरिक काण्डसँग सरोकार नहुने बाह्य तत्त्व पनि ओली नेतृत्वको सरकार विरोधी भएको छ। अतिक्रमित भूमिलाई देशको नक्सामा समावेश गर्ने प्रकरणमा रहस्यमय तवरबाट मधेस केन्द्रित राजनीतिक दलहरूले पनि सरकारलाई साथ दिए। तर नागरिकता विधेयकमा एकाएक झनै ठुलो रहस्यमय तवरबाट प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, समाजवादी र राजपा विरुद्धमा उभिएका छन्। सत्ता सञ्चालनमा आफ्नै दलका नेताको निशानामा परेका प्रधानमन्त्री ओलीले नागरिकता विधेयकमा विशेष गरी मधेस केन्द्रित राजनीतिक दलको अद्भुत समर्थन पाउनुपर्नेमा ठिक उल्टो प्रतिक्रिया पाएका छन्। पार्टी अध्यक्ष दुईटै केमा चाहिँ एकदम स्पष्ट हुनुहुन्छ भने पार्टी एकतालाई चाहिँ सुदृढ गराउनुपर्छ, व्यवस्थित गराउनुपर्छ र लिएर जानुपर्छ भन्ने कुरामा उहाँहरू चाहिँ दुवैजना स्पष्ट हुनुहुन्छ। त्यसकारण पार्टीमा विभाजन हुँदैन। किनभने यो पार्टी एकता बनाउनको लागि हाम्रो ठुलो चाहिँ मेहनत छ, ठुलो कसरत छ। संसदको राज्य व्यवस्था समितिबाट पास भएको नागरिकता विधेयकले यो देशमा जन्मिएका वंशज महिलालाई अग्राधिकार दिन्छ। यही देशमा जन्मिएकाहरू सरह पनि
आएकाहरू हुन सक्दैनन् भन्ने भावनाको नागरिकता विधेयकले अपार समर्थन पाउनुपर्नेमा मधेस केन्द्रित राजनीतिक दलहरू नै विरोधमा उत्रिए। नागरिकता सम्बन्धी यस्ता विधेयकहरू अगाडि बढ्दा ठुलो विरोध हङ्गामा हुनु अस्वाभाविक पनि होइन। भारतमा सत्तारूढ भारतीय जनता पार्टीले प्रतिपक्ष काङ्ग्रेस आईको चर्को विरोध, ठुला विरोधका बावजुद नागरिकता विधेयक पास गरेको थियो। भारतमा त लाखौं मानिसहरू अनागरिक हुने गरी विधेयक ल्याइएको थियो। नेपालमा वैवाहिक अङ्गीकृतका लागि गरिएको सामान्य शर्तमै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई घेरामा पारेका छन्। प्रधानमन्त्री ओलीका लागि अर्को ठूलो चुनौती छिमेकी मुलुक भारत पनि भएको छ। नयाँ नक्सा संसदबाट पारित भएपछि भारतीय सैन्य अधिकारीहरूले चीनको उक्साहटमा नेपालले यस्तो कार्य गरिरहेको जवाफ दिएको थियो। भारतको यही लय भाव अहिले नेपाली काङ्ग्रेसका नेताहरूले समाएका छन्। भारतले जे जसरी प्रधानमन्त्री ओली बारे टिप्पणी गरेको थियो त्यही लाइनमा काङ्ग्रेस, समाजवादी र राजपा पनि ओली घेर्ने रणनीतिमा उत्रिएको देखिन्छ। नयाँ नक्सा जारीपछि भारतसँग वार्ताको प्रयास गरिरहेको ओली सरकार भारतको अनुदार र चिसो व्यवहारका कारण रोकिएको छ। नक्सामा कालापानी क्षेत्र नेपालतिर परे पनि त्यहाँ भारतको कब्जा छ। वार्ताका माध्यमबाट कालापानी फिर्ता लिने सरकारको प्रतिबद्धता छ, तर भारत आफूले जसो भन्यो त्यही मान्ने कठपुतली सरकार नेपालमा बनोस् र त्यहीसँग वार्ता गर्ने भन्ने दाउमा बसेको देखिन्छ। भारतको यस्तो चालमा नेपाल भित्रका राजनीतिक दलले पनि प्रत्यक्ष अप्रत्यक्ष प्रधानमन्त्री ओलीलाई घेरामा पार्ने र भारतलाई सजिलो बनाइदिने गरी भूमिका खेलिरहेका छन्। यसका लागि नेकपा चीनको चुङ्गलमा फसेको प्रचार गर्ने, चीनले नेपाली भूमि मिचेको प्रचार गर्ने, संसदबाट चीनबाट अतिक्रमित भूमि फिर्ता लिन संकल्प प्रस्ताव पास गराउने जस्ता कार्यहरू भइरहेका छन्। भारतले दर्जनौं ठाउँमा नेपाली भूमि अतिक्रमण गर्दा चुइक्क नबोल्ने काङ्ग्रेसका केही नेता अहिले दशकौं अघि समाधान भइसकेको नेपाल चीन सीमा विवादलाई बल्झाउने गरी अगाडि बढेका छन् र सरकारसँग जवाब मागिरहेका छन्। एक सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डलाई सम्झाउँदै गिरिजा प्रसाद कोइरालाले भनेका थिए, भारतसँग टक्कर लिन खोज्दा तपाईलाई भारतले त केही गर्दैन, नेपाल कहिले सिद्ध्याइदिन्छन्। गिरिजा प्रसाद कोइरालाले प्रचण्डलाई भनेको त्यो प्रसङ्ग अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा पनि लागू भइसकेको त होइन। यही हो भने पनि प्रधानमन्त्री केपी ओली विवाद र दोषमुक्त भने छैनन्। उनी कैयन आफ्नै अवगुणको दलदलमा फसेका छन्। यस बापतको शास्ति पुरै देशले खेपिरहेको छ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द बिदा दिनुहोस्। नमस्कार।